नमस्कार सबैजनालाई. तपाईँहरूलाई मेरो अनुहार हेरेर इनफै वाक्क लागिसक्यो होला मलाई थाहा छ. होइन जताततै त्यही नै न्युज छ. जति पनि मान्छेहरूले ड्याडको भर्सुप्रे गर्नुभएको छ अथवा सोसियल मिडिया थ्रु मलाई सपोर्ट गर्नुभएको छ धन्यवाद. म तपाईँहरू मार्फत आज यो मिडिया मार्फत तपाईँहरूलाई के भन्न चाहन्छु भने म आज माफी माग्न आएको छु. मलाई डक्टर निरज सिंहसँग माफी माग्नु छ सर. सर मलाई माफ गरिदिनुहोस्, मैले तपाईँको स्वास्थ्य व्यवस्थामाथि औँला उठाएँ. मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई जिम्मेवार माने केही मृत्युहरूको लागि. मलाई माफ गरिदिनुहोस् तपाईँको घमण्डभन्दा मलाई मान्छेको ज्यान ठुलो लाग्यो. मलाई माफ गरिदिनुहोस्, तपाईँले डायलिसिस मेसिन बिग्रिरहेको छैन भनेर भन्दाखेरि मैले भने यदि बिग्रिया छैन भने महावीर कुन सरले किन हेल्प पोस्ट गर्नुभयो. पोखराबाट इन्जिनियर किन नआएको सर, हामीलाई पनि थाहा छ. पहिलाको इन्जिनियरको पेमेन्ट बाँकी छ, कहाँ गयो त्यो नारायणीको पैसा. हजुर चिफ हो, तपाईँलाई थाहा होला, तर यो प्रश्नहरू मैले तपाईँलाई सोध्न मिल्दैन सर, किनभने तपाईँ भगवान् हो. त्यही भएर मलाई माफ गरिदिनुहोस् सर, मलाई माफ गरिदिनुहोस् सर, किनभने म लास्टै नै गल्ती गरेको छु. मैले तपाईँहरूलाई माफी त माग्नै पर्छ सर, मैले होइन माफीको पात्र हो म. मेरो बाबा हुनुभएको भए उहाँले नि तपाईँसँग माफी माग्नुहुन्थ्यो. अनि सर, तपाईँ किडनी पेसेन्टहरूको उपचार धेरै वर्षबाट गरिरहनु भएको छ होइन. तपाईँले उहाँहरूलाई धेरै नजिकबाट हेरिरहनु भयो होला, तर म एउटा कुरा भन्छु होइन, म प्लस टू पढ्दाखेरि मैले थाहा पाएँ कि मेरो बाबाको किडनी फेल छ भनेर. अनि मेरो पढाइमा असर नपरोस् भनेर त्यो मान्छेले मलाई डेढ वर्ष नभने हो कि किडनी फेल छ भनेर होइन. अनि मेरो घरमा मलाई मात्रै थाहा थिएन कि बाबाको किडनी फेल छ भनेर होइन. अनि बाह्रमा त्यतिखेर म लाइक गुड इनफ पैसा कमाइरहेको थिएँ, अनि पुरा ब्याचलर चिल लाइफ, त्यो रणबीर कपुरले वेकअप सिटमा बाँचे जसरी नै बाँचिरहेको थिएँ म. अनि त्यसपछि जब मैले थाहा पाएँ बाबाको किडनी फेल छ होइन, मसँग जम्मा बाह्र कि तेह्र दिन थियो क्या छोरा बन्नलाई. अब त घरको छोरा होस् त छोरा बन्नपर्छ, बी द रेस्पोन्सिबल गाई. अनि आई डोन्ट नो मैले कति गरेँ कति गर्न सकिनँ होइन, तर बाबाको जबदेखि किडनी फेल भयो नि सर, हाम्रो कुनै पनि छठ दीपावली दसैँ कुनै पनि त्यस्तो रहेन कि. अनि यो हरेक किडनी पेसेन्ट भएको मान्छेले रिलेट गर्न सक्छ होइन. म छठको सजिया घाटे बाबालाई डायलिसिसमा लिएर गएको छु, होलीको दिन लिएर गएको छु, दिपावलीको दिन लिएर गएको छु सर. अनि बाबाले बित्नुभन्दा अगाडि टाइम एन्ड अगेन त्यही भन्नुहुन्थ्यो, मेरो डायलिसिस भयो भने म बाँच्छु, भएन भने म बाँच्दिनँ. अनि तपाईँसँग म माफी किन मागिरहेको छु भने सर, मैले विभिन्न ठाउँबाट के सुनिरहेको छु भने तपाईँले मलाई मानहानिको मुद्दा हाल्न मना हुनुहुन्छ, र त्यसको लागि म डराएर तपाईँसँग माफी हालेँ होइन सर. हाल्नुहोस्, तपाईँलाई जहाँ जहाँ गएर जे जे गर्न मन लाग्छ हाल्नुहोस्, पहिला पनि हालिएकै हो, पहिला पनि नौ दिन परेकै हो, फेरि एकचोटि गर्नुहोस् सर, खासै फरक पर्दैन होइन. अनि तपाईँले यसपालि चाहिँ जे होस् तपाईँलाई सर, न इमेजको बाल छ होइन, न कोही मान्छे घुमाउनुको डर छ, न आफू नै हराउनुको डर छ. अनि पागल मान्छे हो म लास्टे नै. अनि त्यो मानहानिको मुद्दाले चाहिँ पछि हट्दैन आदर्श मिश्रा. अनि त्यो भएर पनि मैले तपाईँसँग माफी मागेँ होइन कि मलाई मुद्दा नहाल्नु भनेर, तर तपाईँले जुन अनाउन्समेन्ट गर्नुभएको छ कि आदर्श मिश्राले माफी मागेन भने भोलिबाट म किडनी पेसेन्टको डायलिसिस बन्द गरिदिन्छु, मान्छेको ज्यानभन्दा ठुलो तपाईँको त्यो इगोलाई सलाम छ मेरो सर, माफ गरिदिनुहोस् मलाई, माफ गरिदिनुहोस् फेरि पनि नारायणी हस्पिटलमाथि औँला उठाउनमा. तपाईँको कहाँ सरोकार हो र सर, तपाईँ त डक्टर साहेब हो, तपाईँले पेपरमा साइन गर्ने हो, तपाईँले ठुलो ठुलो ट्रान्सप्लान्टहरू गर्ने हो, तपाईँले एक कलमा कुरा सिद्ध्याउने हो, तपाईँले लाइफ डिसाइड गर्ने हो, तपाईँको काम होइन नि सर, तपाईँ चिफ अफ डायलिसिस हो. तपाईँको काम कहाँ हो र हेर्ने कि डायलिसिस पेसेन्टलाई लग्ने विलचेयर छ कि छैन, त्यो त प्युनको काम हो नि, तपाईँको अन्डरमा त्यो पर्दै पर्दैन नि. तपाईँको नर्सले पिपी लगाइरहेछ कि छैन, त्यो तपाईँको सुपरभिजनमा कहाँ पर्छ र सर, एसी भएको रुममा बसेर. तर पनि यो सबै नै कुराहरू मैले जति तपाईँलाई भने नि, हरेक सेन्टेन्सको पछाडि आइएम सरी छ सर, आइएम सरी निरज सिंह सर, तपाईँको अहङ्कारलाई मैले चोट पुर्याएको छु. अनि मुद्दामा चाहिँ तपाईँको केही पनि डिटेल मिस नहोस्, त्यही भएर मैले तपाईँलाई डिटेल बताइदिइरहेको छु. नाम आदर्श मिश्रा, ठेगाना पर्सा 32, अनि त्यसपछि नागरिकतामा चाहिँ बाह्र महानगरी गढीमाई नगरपालिका छ. बुवाको नाम विनोद मिश्रा, हजुरबुवा तिन पुस्तक भुलाउनुपर्छ होला मलाई आइगेस होइन, एउटा मुद्दा पहिला परेछ नि त थाहा छ, त्यही भएर हजुरबुवाको नाम गुजेश्वर मिश्रा. सो यो डिटेलहरू हो सर, मुद्दालाई लिएर तपाईँ अगाडि बढ्नुहोस्. अनि मसँग को छ को छैन मलाई थाहा छैन, तर केही केही मान्छेहरू छन्, म ती मान्छेहरूलाई लिएर अगाडि बढ्छु. अनि हेरौँ जित कसको हुन्छ. मेरो हार भयो नि मलाई खासै दुःख लाग्दैन होला, किनभने म लड्नमा खुलेर लड्या छु, अनि म बोल्नमा खुलेर बोल्या छु. एकचोटि प्रचण्ड आउनुभएको थियो क्या, अनि मान्छेहरूले सोध्छन् होइन वाइ आर यु सो ब्रेभ भनेर. अनि मैले आफूमा भएको सबै नै गुड क्वालिटीहरू मेरो बाबाबाट पाएको हो क्या,
एकचोटि प्रचण्ड एनएमसी हस्पिटल आउँदाखेरि मेरो बाबा बस्नुदिन अन्सारी सरले चाहिँ ए हट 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 तिमीहरू हट हट, उहाँको गार्डहरूले पनि हट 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 भन्दै हुनुहुन्थ्यो, अनि बाबाले चाहिँ भगवान् हो उनका भगवान् हो वा भनेर भन्नुभएको थियो क्या। अनि त्यसपछि प्रचण्डले आएर बाबाको कुरा गर्नुभयो होइन, अनि बाबाले यस्तो छ गाह्रो सर एउटा डायलिसिसले यति सिन दिनुहुन्छ, अनि त्यसपछि प्रचण्डले भन्नुभयो कि अँ त्यही भएर त मैले डायलिसिस फ्री गराइदिएछु, अनि बाबाले डायलिसिस तपाईँले फ्री गराएको गगन थापाले गराएको भनेर भन्नुभयो, प्रचण्ड सरले केही बोल्न सक्नु भएन। सो त्यति ब्रेभ थिए विनोद मिश्रा थिए होइन छन्, अनि विनोद मिश्राको छोरा हो कुनको जलवा त सर अलिअलि देखिन्छ। ठिक छ सर, फाइनली सरी फर एभ्रिथिङ, डायलिसिस नरोकिदिनु, एउटा विनोद मिश्रा गइसक्नुभयो, अब कतिवटा विनोद मिश्रा अझै पठाउनुहुन्छ तपाईँहरू थाहा छैन मलाई, तर डायलिसिस चाहिँ नरोकिदिनु सर, खुट्टामा गिर्न परे गिर्छु म, लोकेसन भनिदिनुहोस् सर, तर पेसेन्टको डायलिसिस नरोकिदिनुहोस्, ज्यानभन्दा ठुलो तपाईँको इगो होइन सर, धेरै धेरै सरी भएको छ, प्रे गर्नुभएको छ अथवा सोसियल मिडिया थ्रुबाट सपोर्ट गराउनुभएको छ धन्यवाद। म तपाईँहरू मार्फत आज यो मिडिया मार्फत तपाईँहरूलाई के भन्न चाहन्छु भने म आज माफी माग्न आएको छु, मलाई डक्टर निरज सिंहसँग माफी माग्नु छ सर, सर मलाई माफ गरिदिनुहोस्, मैले तपाईँको स्वास्थ्य व्यवस्थामाथि औँला उठाएँ, मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई जिम्मेवार माने केही मृत्युहरूको लागि, मलाई माफ गरिदिनुहोस्, तपाईँको घमण्डभन्दा मलाई मान्छेको ज्यान ठुलो लाग्यो, मलाई माफ गरिदिनुहोस्, तपाईँले डायलिसिस मेसिन बिग्रिया छैन भनेर भन्दाखेरि मैले भने यदि बिग्रिया छैन भने महावीर कुन सरले किन हेल्प पोस्ट गर्नुभयो, पोखराबाट इन्जिनियर किन आएको सर हामीलाई पनि थाहा छ, पहिलाको इन्जिनियरको पेमेन्ट बाँकी छ, कहाँ गयो त्यो नारायणीको पैसा, हजुर चिफ हो तपाईँलाई थाहा होला, तर यो प्रश्नहरू मैले तपाईँलाई सोध्न मिल्दैन सर किनभने तपाईँ भगवान् हो, त्यही भएर मलाई माफ गरिदिनुहोस् सर, मलाई माफ गरिदिनुहोस् सर, किनभने म लास्टै नै गल्ती गरेको छु मैले, मैले तपाईँहरूलाई डेढ वर्ष नभने हो क्या किडनी फेल छ भनेर होइन, अनि मेरो घरमा मलाई मात्रै थाहा थिएन कि बाबाको किडनी फेल छ भनेर होइन, अनि बाह्रमा त्यतिखेर म लाइक गुड इनफ पैसा कमाइरहेको थिएँ, अनि पुरा ब्याचलर चिल लाइफ थियो, रणबीर कपुरले वेकअप सिनमा बाँचे यसरी नै बाँचिरहेको थिएँ म, अनि त्यसपछि जब मैले थाहा पाएँ बाबाको किडनी फेल छ होइन, मसँग जम्मा बाह्र कि तेह्र दिन थियो क्या छोरा बन्नलाई, अब त घरको छोरा होस् त छोरा बन्नपर्छ, बी द रेस्पोन्सिबल गाए, अनि आई डोन्ट नो मैले कति गरेँ कति गर्न सकिनँ होइन, तर बाबाको जबदेखि किडनी फेल भयो नि सर हाम्रो कुनै पनि छठ दीपावली दसैँ कुनै पनि त्यस्तो रहेन कि, अनि यो हरेक किडनी पेसेन्ट भएको मान्छेले रिलेट गर्न सक्छ होइन, म छठको सजिया घाटै बाबालाई डायलिसिसमा लिएर गएको छु, होलीको दिन लिएर गएको छु, दीपावलीको दिन लिएर गएको छु सर, अनि बाबाले बित्नभन्दा अगाडि टाइम एन्ड अगेन त्यही भन्नुहुन्थ्यो मेरो डायलिसिस भयो भने म बाँच्छु भएन भने म बाँच्दिनँ, अनि तपाईँसँग म माफी किन मागिरहेको छु भने सर मैले विभिन्न ठाउँबाट के सुनिरहेको छु भने तपाईँले मलाई मानहानीको मुद्दा हाल्न मना हुनुहुन्छ र त्यसको लागि म डराएर तपाईँसँग माफी हालेँ होइन सर, हाल्नुहोस् तपाईँलाई जहाँ जहाँ गएर जे जे गर्न मन लाग्छ हाल्नुहोस्, पहिला पनि हालिएकै हो, पहिला पनि नौ दिन परेकै हो, फेरि एकचोटि गर्नुहोस् सर, खासै फरक पर्दैन होइन, अनि तपाईँले यसपालि चाहिँ त्यो तपाईँलाई सर न इमेजको बाल छ होइन, न कोही मान्छे घुमाउनुको डर छ, न आफू नै हराउनुको डर छ, पागल मान्छे हो म लास्टै नै, अनि त्यो मानहानीको मुद्दाले चाहिँ पछि हट्दैन आदेश मिश्रा, अनि त्यो भएर पनि मैले तपाईँसँग माफी मागेँ होइन कि मलाई मुद्दा नहाल्नु भनेर, तर तपाईँले जुन अनाउन्समेन्ट गर्नुभएको छ कि आदर्श मिश्राले माफी मागेन भने भोलिबाट म किडनी पेसेन्टको डायलिसिस बन्द गरिदिन्छु, मान्छेको ज्यानभन्दा ठुलो तपाईँको त्यो इगोलाई सलाम छ मेरो सर, माफ गरिदिनुहोस् मलाई, माफ गरिदिनुहोस् फेरि पनि नारायणी हस्पिटलमाथि औँला उठाउनमा, तपाईँको कहाँ सरोकार हो र सर, तपाईँ त डक्टर साहेब हो, तपाईँले पेपरमा साइन गर्ने हो, तपाईँले ठुलो ठुलो ट्रान्सप्लान्टहरू गर्ने हो, तपाईँले एक कलमा कुरा सिद्ध्याउने हो, तपाईँले लाइफ डिसाइड गर्ने हो, तपाईँको काम होइन नि सर, तपाईँ चिफ अफ डायलिसिस हो, तपाईँको काम कहाँ हो र हेर्ने कि डायलिसिस पेसेन्टलाई लग्ने विल चेयर छ कि छैन, त्यो त पिउनको काम हो नि, तपाईँको अन्डरमा त्यो पर्दै पर्दैन नि, तपाईँको नर्सले पिपिई लगाइरहेछ कि छैन त्यो तपाईँको सुपरभिजनमा कहाँ पर्छ र सर, एसी भएको रुममा बसेर, तर पनि यो सबै नै कुराहरू मैले जति तपाईँलाई भने नि हरेक सेन्टेन्सको पछाडि आई एम सरी छ सर, आई एम सरी निरज सिंह सर, तपाईँको अहङ्कारलाई मैले चोट पुर्याएको छु, अनि मुद्दामा चाहिँ तपाईँको केही पनि डिटेल मिस नहोस् त्यही भएर मैले तपाईँलाई डिटेल बताइदिइरहेको छु, नाम आदर्श मिश्रा, ठेगाना पर्सा 32, अनि त्यसपछि नागरिकतामा चाहिँ बाह्र महानगरीमा नगरपालिका छ, बुवाको नाम विनोद मिश्रा, हजुरबुवा तिन पुस्तक भुलाउनुपर्छ होला म आइगेस होइन, एउटा मुद्दा पहिला परेको छ नि त थाहा छ त्यही भएर, हजुरबुवाको नाम गुजेश्वर मिश्रा, सो यो डिटेलहरू हो सर, मुद्दालाई लिएर तपाईँ अगाडि बढ्नुहोस्,
अनि मसँग को छ को छैन मलाई थाहा छैन, तर केही केही मान्छेहरू छन्, म ती मान्छेहरूलाई लिएर अगाडि बढ्छु अनि हेरौँ जित कसको हुन्छ। मेरो हार भए मलाई खासै दुःख लाग्दैन होला, किनभने म लड्नमा खुलेर लड्या छु अनि म बोल्नमा खुलेर बोल्या छु। एकचोटि प्रचण्ड आउनुभएको थियो क्या, अनि मान्छेहरूले सोध्छन् होइन वाइ आर यू सो ब्रेभ भनेर, अनि मैले आफूमा भएको सबै नै गुड क्वालिटीहरू मेरो बाबाबाट पाएको हो क्या। एकचोटि प्रचण्ड एनएमसी हस्पिटल आउँदाखेरि मेरो बाबा बस्रुद्दिन अन्सारी सरले चाहिँ ए हट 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 तिमीहरू हट हट, उहाँको गार्डहरूले पनि हट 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 भन्दै हुनुहुन्थ्यो, अनि बाबाले चाहिँ भगवान् हो उनका भगवान् हो वा भनेर भन्नुभएको थियो क्या। अनि त्यसपछि प्रचण्डले आएर बाबासँग कुरा गर्नुभयो होइन, अनि त्यसपछि बाबाले यस्तो छ गाह्रो सर एउटा डायलिसिसले यति सिनु हुन्छ, अनि त्यसपछि प्रचण्डले भन्नुभयो कि अँ त्यही भएर त मैले डायलिसिस फ्री गराइदिएछु, अनि बाबाले डायलिसिस तपाईँले फ्री गराएको गगन थापाले गराएको भनेर भन्नुभयो। प्रचण्ड सरले केही बोल्न सक्नु भएन। सो त्यति ब्रेभ थिए विनोद मिश्रा थिए होइन छन्, अनि विनोद मिश्राको छोरा हो खुनको जलवा त सर अलिअलि देखिन्छ। ठिक छ सर, फाइनली सरी फर एभ्रिथिङ, डायलिसिस नरोकिदिनु। एउटा विनोद मिश्रा गइसक्नुभयो, अब कतिवटा विनोद मिश्रा अझै पठाउनुहुन्छ तपाईँहरू थाहा छैन मलाई, तर डायलिसिस चाहिँ नरोकिदिनु सर। खुट्टामा गिर्न परे गिर्छु म, लोकेसन भनिदिनुहोस् सर, तर पेसेन्टको डायलिसिस नरोकिदिनुहोस्। ज्यानभन्दा ठुलो तपाईँको इगो होइन सर, धेरै धेरै सरी।